लोक गायक अर्जुन सापकोटा वैवाहिक जीवनमा प्रवेश गरेका छन्। उनले दीपा सिमखडासँग लगन गाँठो कसेका हुन्। यो जोडीले प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। दुवैको परिवार आफन्त र सीमित साथीभाइको वैवाहिक समारोहमा सहभागिता रहेको जनाइएको छ। सिमखडा काठमाडौँ वनस्थली निवासी हुन् भने सापकोटाको घर नवलपुर हो। गायक सापकोटाको पछ्यौरी लिसियो, बनकिचरी, डाँडैको टुनी, पानी परेको, बस्यौ अलग्गै लगायतका गीतहरू चर्चित छन्। यो सामग्री हामीले रातोपाटी .com साभार गरेका हौ। लोक गायक अर्जुन सापकोटा वैवाहिक जीवनमा प्रवेश गरेका छन्। उनले दीपा सिमखडासँग लगन गाँठो कसेका हुन्। यो जोडीले प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। दुवैको परिवार आफन्त र सीमित साथीभाइको वैवाहिक समारोहमा सहभागिता रहेको जनाइएको छ। सिमखडा काठमाडौँ वनस्थली निवासी हुन् भने सापकोटाको घर नवलपुर हो। गायक सापकोटाको पछ्यौरी लिसियो, बनकिचरी, डाँडैको टुनी, पानी परेको, बस्यौ अलग्गै लगायतका गीतहरू चर्चित छन्। यो सामग्री हामीले रातोपाटी .com साभार गरेका हौँ।